नमस्कार। जापान कोभिड-19 दैनिक अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। म राजन गौतम आज पनि तपाईको माझमा उपस्थित भइसकेको छु। हरेक दिन बिहान यसै गरी तपाईको माझमा जापान भरका विभिन्न खबर तथा गतिविधिहरू प्रस्तुत गर्दै आइरहेको छु। पछिल्ला दिनमा कोरोना संक्रमणको जोखिम बढ्दै गर्दाखेरि यसले नेपाली समुदायमा पारिरहेको प्रभाव र त्यसलाई न्यूनीकरणका लागि भइरहेका विभिन्न पहल र प्रयासहरूको बारेमा पनि जानकारी गराउँदै आएको छु। आजको कार्यक्रममा पनि हिजो दिनभर जापानका विभिन्न प्रान्तहरूमा संक्रमितहरूको अवस्था र जापानका विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशन भएका विविध समाचारहरू र सँगसँगै नेपाली समुदायका विविध समस्याहरूको लागि राजदूतावास गैर औषधि नेपाली संघ लगायतका विभिन्न सम्बन्धित निकायहरूले गरिरहेका पहलका जानकारीहरू लिएर उपस्थित भएको छु। आउनुहोस् लागौं आजको यी सामग्रीहरूतर्फ। बुधबार जापानभर 55 जना मानिसहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै जापानभित्र तथा बाह्य गरी कुल संक्रमितहरूको संख्या 16,815 जना पुगेको छ। यसमध्ये 10,502 जनाले स्वास्थ्य लाभ गरी घर फर्किएका छन् भने हालसम्म 709 जनाको निधन भएको छ। अब लागौं जापानका विभिन्न प्रान्तहरूको संख्यागत जानकारीतर्फ। हिजो होक्काइदोमा 4 जना मानिसहरूमा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै होक्काइदोभित्र संक्रमितहरूको संख्या 974 जना पुगेको छ भने हालसम्म 70 जनाको निधन भएको छ। आउमरिकेनमा हिजो पनि कुनै पनि नयाँ संक्रमण देखिएको छैन। आउमरिकेनमा हालसम्म 27 जना मानिसहरू संक्रमित भएका छन्। इवातेकेनमा हालसम्म कुनै पनि संक्रमण देखिएको छैन। मियागीकेनमा हिजो कुनै पनि संक्रमित थपिएको छैन। मियागीकेनमा हालसम्म 88 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। आकिताकेनमा पनि हिजो कुनै पनि संक्रमित थपिएको छैन। आकिताकेनमा हालसम्म 15 जना मानिसहरू संक्रमित रहेका छन्। यामागाता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। यामागाता केनमा हालसम्म 69 जना मानिसहरू संक्रमित रहेका छन्। फुकुशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। फुकुशिमा केनमा हालसम्म 81 जना मानिसहरू संक्रमित भएका छन्। इब्राकी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। इब्राकी केनमा हालसम्म 168 जना मानिसहरू संक्रमित रहेका छन् भने 9 जनाको निधन भएको छ। तोचुकी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। तोचुकी केनमा हालसम्म 57 जना मानिसहरू संक्रमित रहेका छन्। गुम्मा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। गुम्मा केनमा हालसम्म 147 जना मानिसहरू संक्रमित रहेका छन् भने 18 जनाको निधन भएको छ। साइतामा केनमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै साइतामा केनभित्र संक्रमितहरूको संख्या 970 जना पुगेको छ भने हालसम्म 44 जनाको निधन भएको छ। चिबामा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै चिबा केनभित्र संक्रमितहरूको संख्या 884 जना पुगेको छ भने हालसम्म 40 जनाको निधन भएको छ। टोकियोमा हिजो 10 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै टोकियोभित्र संक्रमितहरूको संख्या 4997 जना पुगेको छ भने हालसम्म 203 जनाको निधन भएको छ। खानागावा केनमा हिजो 10 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खानागावा केनभित्र संक्रमितहरूको संख्या 1200 जना पुगेको छ भने हालसम्म 62 जनाको निधन भएको छ। निगातामा हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। निगातामा हालसम्म 81 जना मानिसहरू संक्रमित भएका छन् र तोयामा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। तोयामा केनमा हालसम्म 222 जना मानिसहरू संक्रमित भएका छन् भने 17 जनाको निधन भएको छ। इसिखावा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै इसिखावा केनभित्र संक्रमितहरूको संख्या 284 जना पुगेको छ भने हालसम्म 19 जना मानिसहरूको निधन भएको छ। फुकुई केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। फुकुई केनमा हालसम्म 122 जना मानिसहरू संक्रमित रहेका छन् भने 8 जनाको निधन भएको छ। यामानासी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। यामानासी केनमा हालसम्म 57 जना मानिसहरू संक्रमित रहेका छन्। नागानो केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै नागानो केनभित्र संक्रमितहरूको संख्या 76 जना पुगेको छ। गिफु केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। गिफु केनमा हालसम्म 150 जना मानिसहरू संक्रमित रहेका छन् भने 6 जनाको निधन भएको छ। सिजोका केनमा हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। सिजोका केनमा हालसम्म 73 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। आइची केनमा हिजो 1 जनामा नयाँ संक्रमण थपिएको छ। यो सँगै आइची केनभित्र संक्रमितहरूको संख्या 479 जना पुगेको छ भने हालसम्म 34 जनाको निधन भएको छ। मियाकेनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। मियाकेनमा हालसम्म 44 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। यसैगरी सिगाकेनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। सिगाकेनमा हालसम्म 97 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। क्योतोमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै क्योतोभित्र संक्रमितहरूको संख्या 357 जना पुगेको छ भने हालसम्म 13 जनाको निधन भएको छ। ओसाकामा हिजो 12 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओसाकाभित्र संक्रमितहरूको संख्या 1762 जना पुगेको छ भने हालसम्म 62 जनाको निधन भएको छ। ह्योगोमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ह्योगोभित्र संक्रमितहरूको संख्या 697 जना पुगेको छ भने हालसम्म 37 जनाको निधन भएको छ। नारामा हिजो कुनै पनि संक्रमित देखिएको छैन। नाराकेनमा हालसम्म 86 जना मानिसहरू संक्रमित रहेका छन् भने 2 जनाको निधन भएको छ। वाखायामा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। वाखायामा केनमा हालसम्म 63 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। तोत्तरी केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। तोत्तरी केनमा हालसम्म 3 जना मानिसहरू मात्रै संक्रमित रहेका छन्। सिमाने केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। सिमाने केनमा हालसम्म 24 जना मानिसहरू संक्रमित रहेका छन्। त्यसैगरी ओखायामा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। ओखायामा केनमा हालसम्म 24 जना मानिसहरू संक्रमित रहेका छन्। हिरोसिमा केनमा पनि
पनि हिजो संक्रमित शून्य रहेको छ र संक्रमित केट र हिरोसिमा केनमा हालसम्म संक्रमितहरू 164 जना रहेका छन् भने 2 जनाको निधन भएको छ। यसैगरी यामागुची केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। यामागुची केनमा हालसम्म 36 जना मानिसहरू संक्रमित रहेका छन्। टोकुशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। टोकुशिमा केनमा हालसम्म 5 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। खागावा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। खागावा केनमा हालसम्म 28 जना मानिसहरू संक्रमित रहेका छन्। एहिमे केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै एहिमे केनमित्र संक्रमितहरूको संख्या 49 जना पुगेको छ भने हालसम्म 3 जनाको निधन भएको छ। कोची केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। कोची केनमा हालसम्म 74 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। फुकुओका केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। फुकुओका केनमा हालसम्म 654 जना मानिसहरू संक्रमित रहेका छन् भने 25 जनाको निधन भएको छ। सागा केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। सागा केनमा हालसम्म 45 जना मानिसहरू संक्रमित रहेका छन् र नागासाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। नागासाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। कुमामोतो केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। कुमामोतो केनमा हालसम्म 47 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। ओइता केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। ओइता केनमा हालसम्म 60 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। मियाजाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। मियाजाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन्। खागोसीमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएको छैन। खागोसीमा केनमा हालसम्म 10 जना मानिसहरू संक्रमित रहेका छन् भने ओकिनावा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। ओकिनावा केनमा हालसम्म 142 जना मानिसहरू संक्रमित रहेका छन् भने 6 जनाको निधन भएको छ। गैर-औषधि नेपाली संघ जापानले कोरोना भाइरसका कारण समस्यामा परेका जापानवासी नेपालीहरूको लागि राहत उपलब्ध गराउने भएको छ। राहत वितरणका लागि पहिलो चरणमा अनलाइन सर्वेक्षण फारम तयार पारेको छ। एनआरएनए जापानका महासचिव जनक विक्रम शाहीका अनुसार तय गरिएको मापदण्डभित्र परेका व्यक्तिहरूलाई विभिन्न किसिमका राहत उपलब्ध गराइनेछ। यसरी राहत तथा समस्यामा परेका नेपालीहरूलाई सहयोग गर्नको लागि नेपाली समुदाय कोभिड-19 आपतकालीन सहयोग समिति गठन गरिएको छ। तपाईँ पनि यदि समस्यामा हुनुहुन्छ र केही सहायता चाहनुहुन्छ भने त्यो अनलाइन फर्म भर्न सक्नुहुनेछ। अनलाइन फर्मका लागि nepalnewspost.com को समाचार लिंकमा जानुहोला। जापानमा कार्यरत नेपाली चिकित्सकहरूले कोभिड-19 का कारण त्रासमा नबस्न नेपाली समुदायहरूलाई आग्रह गरेका छन्। बुधबार नेपाली समुदाय कोभिड-19 आपतकालीन सहयोग समितिको आयोजनामा भएको अनलाइन पत्रकार सम्मेलनमा बोल्दै नेपाली चिकित्सकहरूले त्रासमा नबसी सतर्कता अपनाउनका लागि सुझाव दिएका हुन्। उनीहरूले जापानमा कोरोना संक्रमितको संख्या बढे पनि मृत्युको संख्या कम रहेकाले सुरक्षित रहन आग्रह गरे। कोभिड-19 का कारण जापानमा अहिलेसम्म 16,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 700 व्यक्तिहरूको निधन भएको छ। मृत्यु भएका मध्ये अधिकांश 50 वर्ष माथिका रहेकाले नेपाली समुदाय आत्तिहाल्नुपर्ने अवस्था नरहेको नागोया सेन्ट्रल हस्पिटलमा कार्यरत न्युरोसर्जन डाक्टर लुसुन चालिसले बताउनुभयो। उहाँले जापानमा रहेका नेपालीहरू युवा भएकाले संक्रमित भइहाले पनि छिटै निको हुने विश्वास व्यक्त गर्नुभयो। जापानमा अहिलेसम्म 7 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 3 जना निको भई घर फर्किसकेका छन्। त्यस्तै अर्का डाक्टर सन्दीप साक्या र ससिम पौडेलले सामाजिक दूरी कायम गर्न सके कोरोनाको संक्रमणबाट बच्न सकिने बताउनुभयो। उहाँहरूले 3वटा बलाई पालना गर्न पनि आग्रह गर्नुभयो। 3वटा ब जस्तै बन्द कोठामा नबस्ने, बढी भिडभाडमा नजाने र बढी नजिकको सम्बन्ध नराख्ने गर्दा पनि कोरोनाको संक्रमण नहुने प्रश्न पार्नुभयो। कार्यक्रमको सम्बोधन गर्दै जापानका लागि नेपाली राजदूत प्रतिभा राणाले सुरक्षित रहन सबै नेपालीलाई अपील गर्नुभयो। एनआरएनए जापानका अध्यक्ष देवीलाल भण्डारीले कोरोनाको विपदलाई सबैले मिलेर सामना गर्नुपर्ने बताउनुभयो। एनआरएनए जापानका महासचिव जनक विक्रम शाहीले सहजीकरण गर्नुभएको कार्यक्रममा पत्रकारहरूले आफ्ना जिज्ञासा राखेका थिए। जापान सरकारले सबैलाई वितरण गर्न लागेको प्रति व्यक्ति 1 लाख येनको अनलाइन फर्म भर्न माई नम्बर कार्ड अनिवार्य चाहिने भएपछि वडा तथा नगर कार्यालयहरूमा कार्ड बनाउनेहरूको भिडभाड बढेको छ। आवेदकहरूको संख्या धेरै भएकाले व्यवस्थापन गर्न कठिनाई भएको जापानी सञ्चार माध्यमहरूले खबर छापेका छन्। कोरोना संक्रमणको जोखिम रहेका बेला स्थानीय वडा कार्यालयहरूमा पनि मानिसहरूको भिडभाड बढ्न थालेको छ। सरकारले अनिवार्य अनलाइन फारम भर्नुपर्ने नभई माई नम्बर कार्ड बाहकहरूले अनलाइनबाट पनि फर्म भर्न सक्ने व्यवस्था गरेकोमा अधिकांश मानिसहरू यतिखेर कार्ड बनाउनका लागि परेको देखिएको छ। अहिले कार्ड बनाउन आवेदन दिए तापनि प्राप्त गर्न भने करिब 1 महिना जति लाग्ने भएकाले 10 मान येनको फारम भर्नकै लागि अहिले कोरोना संक्रमणको जोखिम मलेर कुयाक्सो तथा सियाक्सोहरूमा लाइन लाग्नु आवश्यक नरहेको जानकारहरूको भनाइ भएको छ। मे 31 तारिकसम्मका लागि आपतकालीन अवस्था थप गरेको जापान सरकारले 39वटा प्रान्तहरूमा भने मे 31 अगावै हटाउने तयारी गरेको छ। संक्रमण कम हुँदै गएका तथा विभिन्न प्रान्तहरूमा यस्तो निर्णय गर्न लागि हो। यसबारे बिहीबार सल्लाहकार समितिको परामर्श लिई ठोस निर्णय गरिने जापानी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
होस् त आजको लागि भने यिनै कुराकानीसँगै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकवृन्दमा धेरै धेरै धन्यवाद छ। तपाईँलाई केही जिज्ञासा छ, केही सोध्न मन लागेको छ भने हामीलाई हेर्दै गर्नुभएको माध्यममा कमेन्ट गर्नुहोला। तपाईँको प्रतिक्रिया, तपाईँको कमेन्ट, तपाईँको जिज्ञासामा हामी जवाफ दिने प्रयत्न गर्नेछौँ। यसका अलावा सङ्क्रमित केही मात्रामा घटे तापनि यो जोखिम न्यून भएको अथवा जोखिम शून्य होइन। त्यसैले जहाँ छौँ, जुन अवस्थामा छौँ, जस्तो पेसा व्यवसाय अप्नाइरहेका छौँ, सतर्कताका साथ आफ्नो दैनिक सञ्चालन गर्नुहोला, सुरक्षाका विधिहरू अपनाउनुहोला, आफू पनि सङ्क्रमित हुनबाट जोगिँदै अरूलाई पनि सङ्क्रमण गराउनबाट जोगिनुहोला भन्ने आग्रह गर्दै भोलि बिहानसम्मको लागि नेपाल न्युज पोस्ट .com इन्टायर टिमसँगै म राजन गौतम बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्।